शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार आज असार 15 राष्ट्रिय धान दिवस दही चिउरा खाएर मनाइदै विभिन्न स्थानमा रोपाई महोत्सवको आयोजना नवलप्रासी पश्चिममा करिब 35% मात्र खेतमा रोपाई सम्पन्न विरोध बहिष्कार र छलफलपछि प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकबाट आर्थिक वर्ष 2075-76 को बजेट पारित बजेटले 5 नम्बर प्रदेशको समृद्धिको खाका निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रीहरूको विश्वास र सैना महिना नगरपालिकामा सम्पत्ति एकीकृत करको नाममा सर्वसाधारण जनताको ढाड सेक्ने काम भएको नेपाली कांग्रेस सैना महिनाको आरोप साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570-20515 98670-11592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज अफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुसी छु म हजुर खुशीका लागि तपाई पनि पाल्नु होस् कम्प्लिट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना महिना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोप्राइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-91-222-9804-26305
अब समाचार विस्तारमा मुठी खाएर मुरी उब्साउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन नेपालभर धान दिवस रोपाई यात्रा आदि नामले मनाइन्छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती नै हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोक दोहोरी गाउँदै छुप्पु छुप्पु हिलोमा धान रोपिन्छ। छुप्पु र छुप्पु हिलोमा धान रोपेर छोडौला बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोक लयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठी र युवती रोपहारले खेतको गराको हिलो छ्याप छ्याप गरेर मनोरञ्जन गर्छन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। असारको दोस्रो हप्ताको अन्तिम समय आइपुग्दा नवलपरासीको बर्दघाट सुस्ता पश्चिममा करिब 35% मात्र खेतमा रोपाई भएको छ। जिल्ला कृषि विकास कार्य नवलपरासीका अनुसार बर्दघाट सुस्ता पश्चिममा गाउँपालिकाहरूको केही भूभागमा रोपाई भएको हो। पानीको सहसिंचाई हुने भूभागहरूमा रोपाई भएको तर पानीको अभावले गर्दा खेत रोप्न किसानहरू पर्खिरहेका छन्। नवलपरासीको बर्दघाट सुस्ता पश्चिममा कुल 28,566 हेक्टर खेती गरिने जमिन मध्ये करिब 30% खेतमा मात्र रोपाई भएको र पूर्व नवलपुर क्षेत्रमा 10% मात्र रोपाई भएको जिल्ला कृषि विकास कार्यालय नवलपरासीका कार्यालय प्रमुख तेज नारायण गैरेले बताउनु भयो। 30% रोपाई सम्पन्न गरिसकेका छन्। यो क्षेत्रमा केही समय अगाडि परेको पानी र यहाँ बोरिङहरू धेरै ठाउँहरूमा बोरिङहरू गाडेको हुनाले बोरिङबाट पानी तानेर अथवा खोलाको पानी तानेर सिँचाइको माध्यमबाट रोपाइँहरू गरिरहेको अवस्था छ। अहिले आएर दुई चार दिन अलि राम्रोसँग पानी परेको छैन, तैपनि किसानहरूले बोरिङको माध्यमबाट र सिँचाइको माध्यमबाट दिन प्रतिदिन रोपाइँ गर्दै अहिलेसम्म 30% भन्दा केही बढी रोपाइँ गरिरहेको हाम्रो रेकर्डबाट देखिन आउँछ। कृषि विकास कार्यालय नवलपरासीका योजना अधिकृत श्री कान्त घिमिरेका अनुसार जिल्लामा 30% भूभाग कुलो तथा नहरको पानी लाग्ने, 50% बोरिङको पानी लाग्ने र 20% भूभाग आकाशे बर्खाको भर पर्ने गरेको छ। घिमिरेका अनुसार सम्पूर्ण नवलपरासीको कुल खेतीयोग्य जमिनमध्ये 70,149 हेक्टर जमिनमा मात्रै खेती गरिन्छ। कुल खेतीयोग्य जमिनमध्ये 9,000 हेक्टर जमिन बाँझो रहेको छ। सिँचाइ सुविधाका कारण खेतीयोग्य जमिन बाँझो राख्न किसान भएका हुन्। कुल खेतीयोग्य जमिन मध्ये नवलपरासीमा 44,750 हेक्टरमा धान खेती गरिन्छ, जसमध्ये 22,878 हेक्टर जमिनमा मात्रै बाह्रैमा सिँचाइ सुविधा छ। त्यसबाहेक 25,775 हेक्टर जमिनमा रोपाई गर्न तथा सिँचाइका लागि पनि आकाशे पानीको भर पर्नुपर्ने किसानलाई बाध्यता छ। प्रदेश नम्बर 5 प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको विधेयक प्रदेश नम्बर 5 आर्थिक विधेयक 2075 बहुमतले पारित भएको छ। सभामुख पूर्णबहादुर खर्तीले प्रदेश सभामा निर्णयार्थ प्रस्तुत गरेको विधेयकका पक्षमा हुन्छ भन्नेको बहुमत भएकाले विधेयक पारित भएको घोषणा गरिएको हो। यसअघि उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव मुख्यमन्त्री तथा आर्थिक मामिला योजना मन्त्री शङ्कर पोखरेलले प्रस्तुत गर्नुभएको थियो। विधेयकको विपक्षमा नेपाली काङ्ग्रेसले मत जाहेर गर्यो। यसअघि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले बहिष्कार गरेको बैठकमा सरकारसँग सहमति भएसँगै सुचारू भएको हो। बैठक बस्नु अघि सभामुख पूर्णबहादुर घरतीको कार्यकक्षमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको बैठक सहमतिमा पुगेपछि काङ्ग्रेस पनि बैठकमा सहभागी भएको थियो। यसअघि अस्ति काङ्ग्रेसको अनुपस्थितिमा नै बैठक बसेको थियो भने काङ्ग्रेसले बैठक अवरुद्ध गर्ने संकेत गरेपछि दुई पटक सूचना टाँस गरी बैठक स्थगित पनि गरिएको थियो। हिजोको बैठकको सुरुमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई संसदको अवरोध हटाउन र बैठकमा सहभागी हुन आग्रह गर्नुभयो। प्रतिपक्ष र सत्ता पक्ष सबै मानिने सांसदहरूले राखेको गुनासो अस्पष्टता अथवा यसको अपुग अथवा यसका प्रश्नहरू यसको स्पिरिटमा सकारात्मक परिणाम निकाल्ने मनसायकी उपजको रूपमा सरकारले आत्मसात गरेको छ। यस सन्दर्भमा यी विषयहरूमा सम्बन्धित मन्त्रालयका
सबै प्रश्नसँग जोडिएका माननीय मन्त्रीज्यूहरू र यो विनियोजनको नेतृत्व गर्ने माननीय मुख्यमन्त्री तथा आर्थिक यो मामिला मन्त्रीले समग्र विगतदेखि आजसम्म उठ्दै आएको र प्रतिपक्ष मान्यज्यूहरूको कुरालाई पनि यहाँ समेटेर आफ्नो जवाबको क्रममा जवाब दिनुहुँदै हुँदा त्यसपछि संसदमा विशेष समय लिएर बोल्दै प्रतिपक्षी दलका नेता बलदेव शर्मा पोखरेलले दुई तिहाईको दम्भ लिएर सरकार अघि बढेमा आगामी दिनमा पनि समस्या पर्ने बताउनुभयो। उहाँले विपक्षीलाई सहमतिमा ल्याएर अघि बढेमा मात्र सरकारले जनताको भावनालाई सम्बोधन गर्न सक्ने बताउनुभयो। विरोध अवरोध नगरेकी अवस्था हो। त्यसपछि नीति निर्माणको बारेमा सत्ता पक्षबाट कतिपय ठाउँमा नीति निर्माणको बेला प्रतिपक्षबाट पनि बोलाइने र तपाईँहरूको चाहिँ धारणा के छ भनेर सोध्ने चलन पनि हुन्छ, तर यहाँ सोधिएन। त्यो पनि हाम्रो चाहिँ गुनासोभित्र पहिलो गर्ने र त्यसपछि बजेट निर्माणको बेलामा पनि सत्ता पक्षबाट हामीलाई कुनै किसिमको सोधनी हुन सकेन। प्रदेश सभामा उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री शङ्कर पोखरेलले सहमति सहकार्य र एकताका साथ अघि बढ्न विपक्षीलाई आग्रह गर्दै नीति प्रक्रियाबाट विभिन्न विषयको सम्बोधन हुने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले प्रतिपक्षको आवाज बुलन्द गर्न नै प्रदेश सभा आवश्यक भएको उल्लेख गर्दै प्रतिपक्ष बिनाको बैठक सञ्चालन सुखद नभएको बताउनुभयो। तपाईँलाई लागेको कुरा के हो त भन्दाखेरि त्यसरी बैठक स्थगित गर्ने परम्परामा जानुभन्दा आफ्ना कुराहरू चाहिँ प्रदेश सभाभित्र प्रवेश गराउने कुरा नै उचित हुन्छ भन्ने मलाई लाग्छ। परम्पराका हिसाबले चाहिँ प्रतिपक्षको कुरा के हो भन्ने कुरा चाहिँ अनौपचारिक छलफलमा होइन, औपचारिक रूपमै संसदमा टेबल गर्ने खालको कुराले ईडीका हिसाबले चाहिँ बढी उपयुक्त र प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी रोकिसकेपछि चाहिँ अब के गर्ने भन्ने सन्दर्भका बारेमा प्रतिपक्ष दलकै नेताको आग्रहमा चाहिँ पोर्टफोलियो डायलगको माग गर्नुभयो। मैले उहाँसँग बोलाएर चाहिँ विस्तृत रूपमा छलफल गरेँ र उहाँलाई मेरो बिचमा राम्रो कुराकानी गर्यो र सहमतिका साथ हामी उठ्यायौँ र अर्को दिनको बैठक यस्तो हुन्छ, हिजोको बैठक चाहिँ रोकिन्छ भन्ने त मैले कल्पना पनि गरेको थिएँ, तर बैठक रोकियो र फेरि मैले सुनेँ प्रतिपक्ष दलको प्रमुख प्रतिपक्ष दलको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने स्थिति किन उत्पन्न भयो भन्दाखेरि चाहिँ औपचारिक रूपमा चाहिँ सभा समक्ष चाहिँ जानकारी पनि हुन आयो, बैठक सुरु भइसकेपछि मात्रै उहाँको अनुपस्थितिको अवस्था रह्यो भन्ने खालको कुरा सुन्दाखेरि चाहिँ अलिकति हाम्रो कार्यविधिका सन्दर्भका बारेमा असहमति प्रस्तुत गर्ने कार्यविधिकै सन्दर्भमा पनि अलिकति त्यसलाई सिस्टमेटाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन लोकतन्त्रमा चाहिँ असहमति राख्नु पाइन्छ, त्यसलाई चाहिँ एउटा विधिसम्मत बनाएर जाने कुरामा चाहिँ सत्ता पक्षले त्यसलाई अस्वाभाविक मान्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। त्यसर्थ मेरो चाहिँ आग्रह के छ भनेर भन्दाखेरि विधिसम्मत ढङ्गले चाहिँ असहमतिहरूलाई चाहिँ प्रकट गर्ने खालकै बाटोमा जाने हो भने सभाप्रति जनताको आकर्षण बढ्छ। भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले बजेटले जनताको भावना समेट्ने प्रयास गरेको भन्दै अधिकांश जिल्लालाई समेट्ने प्रयास भएको स्पष्ट पार्नुभयो। अब नदी कुन नदी र कुन पोइन्ट भन्ने कुरो छुट्याउन हामीले गाह्रो पर्यो भन्नाले हामीले बाह्रैवटा जिल्लाका अब सबै नदीको लागि 21 करोड एउटा पलकमा हामीले राखेका छौँ र यसलाई पछि अब माग अनुसार र मान्य सदस्य विभागकै अनुरोधमा र त्यस पछाडि हाम्रो जल उत्पन्न प्रमुख लगायत यो जुन विभागीय के भन्दा जो डिभिजन कार्यालयहरू छन् उनीहरूको जुन एक खालको समावेश अध्ययन गरेर उहाँहरूले राख्नुभएको छ त्यसको आधारमा हामीले यसलाई खर्च गर्नेछौँ र सिँचाइको तर्फमा चाहिँ 97 अध्ययन र परामर्शको लागि 2 करोड 71 लाख विनियोजन गरिएको छ। यो 12 जिल्लामा चाहिँ हामीले यसलाई डिपिआर अध्ययन गर्ने डिपिआर बनाउने भन्ने खालका कुराहरू राखेका छौँ। त्यस्तै वन वातावरण तथा पर्यटन मन्त्री लीला गिरीले बजेट कार्यान्वयनमा सबैको सहयोग आवश्यक रहेको औल्याउनु भयो। साधन स्वरूपका बिचमा हामीले छलफल गरेर यो अगाडि बढाइरहँदा
र हामीसँग भएको सीमित जनशक्ति र उसँगको परामर्शका हिसाबले हामीले जसरी यसलाई अगाडि बढाउन खोजेका छौँ, यो अलिकता समयको साधन स्रोतको र हामीसँग दक्ष जनशक्तिबाट त्यसलाई उचित व्यवस्थापन गर्ने कुराको कमी रहेको हुन सक्छ। म यहाँलाई त्यो हिसाबले आफूले महसुस गरेको कुरा पनि यहाँ राख्न चाहन्छु। त्यसै गरी सामाजिक विकास मन्त्री सुदर्शन बरालले बजेटका विषयमा केही माननीयहरूको गुनासो स्वाभाविक भए पनि बजेटले धेरै भन्दा धेरै क्षेत्रलाई समेट्ने प्रयास गरेको बताउनु भयो। हाम्रो सामाजिक विकास मन्त्रालयले त्यो दायित्व वहन गर्ने अन्तर्गत पर्दछ, शिक्षा, स्वास्थ्य, महिला बालबालिका, अपाङ्ग, दलित, अल्पसङ्ख्यक समुदाय, विभिन्न भाषा, संस्कृति लगायतका क्षेत्रहरूभरि झन्डै एक तिहाई अंश हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत वहन दायित्व वहन गर्नुपर्ने अन्तर्गत आउँछ। त्यस्तै कृषि मन्त्री आरती पौडेलले बजेटले कृषि क्षेत्रलाई अत्याधिक समेट्ने प्रयास गरेको भन्दै यस्तै कृषि क्षेत्रको अनुहार बदल्ने प्रयास गरेको बताउनु भयो। 15 योजना 109 वटै पालिकामा पुग्ने गरी विनियोजन गरिएको छ, जसमा मागमा आधारित कार्यक्रम उत्पादनमा माछा, मासु, दुध, अन्डा लगायतका मागमा आधारित योजनाहरूको लागि 10 करोड विनियोजन गरिएको छ। अर्ग्यानिक मल उत्पादन गर्ने कृषकहरूलाई अनुदान दिने, अहिलेसम्म रासायनिक मलमा मात्रै अनुदान दिने सिस्टम थियो, हामी अर्ग्यानिक उत्पादन गर्ने अर्ग्यानिक मलहरूलाई जोड दिने कुरा गरिरहेका छौँ। प्रदेश पाँच सरकारले प्राकृतिक प्रकोप र विपदमा परेका नागरिकलाई राहत वितरणका लागि मापदण्ड बनाएको छ। मन्त्री परिषदको हिजोको बैठकले स्वीकृत गरेको राहत वितरण मापदण्ड अनुसार प्राकृतिक प्रकोपबाट मृत्यु भएमा परिवारले प्रति व्यक्ति 1,00,000 रुपियाँ राहत पाउनेछन्। सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीका अनुसार पशु चौपायको मृत्यु भएमा 50,000 देखि 1,00,000 रुपियाँसम्म क्षतिपूर्ति दिइनेछ। प्राकृतिक प्रकोपमा परिघाइते भएमा सरकारी अस्पतालमा गराउँदा लागेको खर्चको बिल अनुसारको रकम प्रदेश सरकारले दिने चौधरीले जानकारी दिनुभयो। प्रतिनिधिभित्र बोल्नु र अर्को यो विपदमा परेका फुस्का छाना भएकाहरूलाई अब यो टिन बाँड्नेमा 35,000 रकम दिने भन्ने एउटा हामीले भनेका छौँ, र विपदबाट बहालमा बसेका को पनि आवास नष्ट भयो भने, जस्तै बहालमा बसेका छ अन्त कहीँ उपाय पनि छैन, बस्ने उसको अब नष्ट भयो भने उसलाई सुरुमा एउटा राहतको रूपमा 10,000 उपलब्ध गराउने त्यो पनि निर्णय गरिएको छ, र त्यस्तै चाहिँ विपद खाद्यान्न बाली नोक्सान भएकाहरूलाई बिउ खरिद गर्नको लागि रु 10,000 उपलब्ध गराउने भनिएको छ। यस्तै घर नष्ट भएमा प्रति घरले 35,000 वा 3 बन्डल जस्ता पाता पाउनेछन्। यस्तै बहालमा बसेको घर नष्ट भएमा प्रति परिवारले 10,000, खाद्यान्न बाली नष्ट भएमा 10,000, पसल व्यवसाय नष्ट भएमा 50,000 राहत पाउनेछन्। प्राकृतिक प्रकोपबाट व्यवसायिक फर्म प्रतिष्ठानमा क्षति पुगेमा पनि कार्यविधि अनुसार राहत पाइनेछ। यस्तै मन्त्री परिषद बैठकले कानुन मस्यौदा सुझाव आएका अध्यक्ष र सदस्यहरूको सेवा सुविधा प्रदेश योजना आयोगका उपाध्यक्ष र सदस्य सरह हुने निर्णय पनि गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4373-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन।
मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ। धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ, तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आए। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु। उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार राखे मुख्य समाचार। आज असार 15 राष्ट्रिय धान दिवस दही चिउरा खाएर मनाइँदै विभिन्न स्थानमा रोपाई महोत्सवको आयोजना। नवलप्रासी पश्चिममा करिब 35% मात्र खेतमा रोपाई सम्पन्न। विरोध बहिष्कार र छलफलपछि प्रदेश नम्बर 5 को प्रदेशसभा बैठकबाट आर्थिक वर्ष 2075-76 को बजेट पारित। बजेटले 5 नम्बर प्रदेशको समृद्धिको खाका निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रीहरूको विश्वास। र सैना मैना नगरपालिकामा सम्पत्ति एकीकृत करको नाममा सर्वसाधारण जनताको ढाड सेक्ने काम भएको नेपाली काङ्ग्रेस सैना मैनाको आरोप। अब बाँकी समाचार। प्रदेश नम्बर 5 का भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेलले कृषि मन्त्रालयलाई किसान मैत्री मन्त्रालय बनाउने बताउनु भएको छ। सरकारले किसानलाई गरेका गतिविधिहरूलाई किसान समक्ष मन्त्रालयले नै लैजाने बताउँदै उहाँले पारदर्शी काम गरिने बताउनु भयो। कृषि पत्रकार समाज बुटवालले हिजो बुटवालमा राष्ट्रिय धान दिवस 2075 को अवसरमा आयोजना गरेको धान उत्पादनको अवस्था सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पौडेलले पहुँचमा नपुगेका किसानहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरिने बताउनु भएको छ। प्रदेश नम्बर 5 को सरकारले ल्याएको बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिइदै आएको उहाँले प्रदेश नम्बर 5 लाई कृषि क्षेत्रबाट समृद्ध प्रदेश बनाउने दावी समेत गर्नुभयो। प्रदेश नम्बर 5 मा उत्पादन हुने धान प्रदेशको जनसङ्ख्यालाई पुग्ने उत्पादन भएको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव यमनारायण देवकोटाले जानकारी दिनुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै उहाँले प्रदेश नम्बर 5 मा 6,97,331 खेतीयोग्य जमिन रहेको बताउँदै जनसङ्ख्याको वृद्धि दरसँगै धानको उत्पादनमा पनि वृद्धिको आवश्यकता रहेको औल्याउनु भयो। रूपन्देही जिल्लामा 70% सिँचाइको सुविधा भए पनि 12-15% जमिनमा सिँचाइ रहेकाले उत्पादनमा वृद्धि हुन नसकेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख भोजरा सापकोटाको भनाइ छ। किसानले आकाशे पानीको भर पर्दा बढ्दो जनसङ्ख्याको दरमा उत्पादन वृद्धि हुन नसकेको सापकोटाले बताउनु भयो। यस पटक नेपालका थप 2 क्याम्पसले पहिलो पटक गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्रमाणपत्र प्राप्त गर्न सफल भएका छन्। विश्वविद्यालय अनुदान आयोगद्वारा प्रदान गरिने QAA प्रमाणपत्र पश्चिम नवलप्रासीको बर्दघाटमा रहेको दिव्य ज्योति बहुमुखी क्याम्पस र रूपन्देही क्याम्पस भैरहवाले प्राप्त गर्न सफल भएका हुन्। साथै यसै वर्ष नेपालका लुम्बिनी वाणिज्य क्याम्पस, कैलाली बहुमुखी क्याम्पस, बालकुमारी क्याम्पस र अन्य एउटा क्याम्पस गरी नेपालका 4 क्याम्पसले QAA नवीकरण पत्र प्राप्त गर्न सफल भएका छन्। गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्रमाणपत्र गर्ने क्याम्पसलाई
विभिन्न सरकारी निकायबाट प्रत्येक वर्ष अनुदान लगायतका अन्य सुविधा पनि प्राप्त हुने गर्दछ। चिसापानी बहुमुखी क्याम्पसलाई विभिन्न चरणमा गरी तत्काल 12 लाख रुपियाँ नगद सहित अन्य निकायहरूबाट सहयोग प्राप्त हुने चिसापानी बहुमुखी क्याम्पस प्रमुख विष्णु लम्सालले बताउनु भयो। नेपालमा हाल सामुदायिक र प्राइभेट गरी 1166 आङ्गिक 60 गरी कुल 1226 क्याम्पसहरू रहेका छन्। 11 वर्षीय बालिका जबरजस्ती करने गरेर फरार भएको आरोपमा गुलमीमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। यसमा गाउँपालिका 2 स्थित ढाडा घर भएका 39 वर्षीय प्रेम बहादुर कार्कीलाई बालिका जबरजस्ती करनेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुलमीका प्रहरी उपरीक्षक अरुणा अनुराग कुमार द्विवेदीले जानकारी दिनुभयो। गत सोमबार करिब 5 बजे 11 वर्षीय बालिका पानी लगाउन गएको समयमा कार्कीले आफ्ना घरमा लगेर जबरजस्ती करने गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। घटनाका बारेमा परिवारले स्थानीय प्रहरी चौकी हस्तीचौरमा खबर गरेपछि निजलाई खोजी गरी पक्राउ गरिएको हो। अब जनबोली। जनबोलीमा हामीले रूपन्देही जिल्ला शैक्षिक हबको रूपमा चिनिएको हो त भनेर सरकारवालासँग प्रश्न गरेका छौँ। हेर उहाँहरूको भनाई जस्ताको तस्तै। हबको रूपमा विकास हुनुको मुख्य कारण यहाँका प्राइभेट बोर्डिङ स्कुलहरू आफैमा सक्षम हुनु, कुशल नेतृत्व, त्यसै गरी शिक्षकहरू लगनशील हुनु र संस्थागत तथा सामुदायिक विद्यालयहरू पनि आफ्नै भौतिक संरचनामा सुसज्जित हुनु र सक्षम सबल र कुशल अभिभावकहरू हुनु नै यहाँको सबैभन्दा राम्रो पक्ष हो। जिल्लाहरूमध्ये एउटा शैक्षिक जगतमा नाम कमाएको चर्चित जिल्ला हो भन्न मन लाग्छ र यसमा वास्तवमा यहाँका अभिभावक, शिक्षक र विभिन्न जनसमुदायमा रहनुभएका चर्चित व्यक्तित्वहरूले भएको कारणले गर्दा नै यो रूपन्देही जिल्ला शिक्षा जगतमा अगाडि आएको छ जस्तो लाग्छ मलाई। र यो ज्ञानी बाहिर अहिले हेर्दाखेरिमा रूपन्देही जिल्ला अत्यन्त शिक्षा क्षेत्रमा, शिक्षा जगतमा अत्यन्त अगाडि आएको जिल्ला हो भन्नुपर्दा बुटवल अर्थात् यो रूपन्देही क्षेत्र औद्योगिक क्षेत्रको रूपमा चिनिएको अवस्था हो र अहिले चाहिँ नि शैक्षिक हबको रूपमा विकास हुँदै गइरहेको छ र विकसित हुँदै गइरहेको छ। यसमा सबभन्दा शिक्षाको उन्नति गर्नको लागि अर्थात् शैक्षिक विकासको लागि एउटा कर्मठ अहोरात्र खटिने शिक्षक वर्ग नै हो। आफ्नो दिन रात नभनेर सदैव विद्यार्थीले एउटा चाहिँ नि भोकन्ती विद्या मात्रै नभनेर एउटा माछाको काँडा निकालेर रेडिमेड माछा खुवाउने होइन, माछाको काँडा निकाल्न सिकाउने त्यसरी खुवाउने किसिमको शिक्षा जुन अलिकति प्रयोगत्मक अर्थात् चाहिँ रचनात्मक शिक्षा चाहिँ नि एउटा शिक्षाको विकास अर्थात् शिक्षाको माहौल खडा गर्ने एउटा शिक्षक हो। अनि त्यस्तै गरी अर्को सबभन्दा सबल पक्ष एउटा प्रशासन हो र त्यस्तै गरी व्यवस्थापन हो र यो त्रिकोणात्मक जस्तो व्यवस्थापन एउटा प्रशासनिक कार्य अनि त्यसपछि शिक्षकको मिहिनेत र यति गरिरहँदाखेरि त्यसपछि आएर विद्यार्थीहरूको लगनशीलता त्यसमा पनि निर्भर रहन्छ र यी सबै कारणले गर्दाखेरि एउटा रूपन्देही शैक्षिक हबको रूपमा विकसित हुँदै गइरहेको छ। रूपन्देहीको देवदहमा युवाहरूको क्षमता अभिवृद्धिका लागि अभिप्रेरणात्मक कार्यक्रम हुने भएको छ। उज्यालो लालटिन प्रतिष्ठानको आयोजना र एक्सपर्ट एजुकेसनको सहआयोजनामा आज कार्यक्रम हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। युवाहरूको व्यक्तित्व तथा नेतृत्व विकासका लागि कार्यक्रमको आयोजना गरिएको उज्यालो लालटेन प्रतिष्ठानका अध्यक्ष राजीव सापकोटाले बताउनु भयो। उहाँले युवाहरूले भविष्यको लक्ष्यलाई पूरा गर्न कसरी मार्गनिर्देशन प्रदान गर्न सकिन्छ भन्ने विषयलाई समेटेर कार्यक्रमको आयोजना गर्न लागि जानकारी दिनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्राम। के तपाई राम्रो एसईई कोचिंग र ट्युसन को खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षक द्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट,
इन्ट्रान्स तयारी कक्षा बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन् पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नु होला सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल नौ मिलन चोक किनकुने सिद्ध बाबा पद फोन 071-547-070 मोबाइल 98-470-26-455 र 98-651-24-061 हैन बुढी छोरीको बिहालाई कपडा कहाँ किन्ने हो कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है हैन छोरी किन त्यही किन्नु पर्ने साथीको बिहेमा नि त्यही गएका थियो किन्न त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्याशनमा जेन्स कोट पैंट को कपड़ा जेन्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्टहरु को स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवारहरु को लागी एक चोटी अवश्य पाल्नु होस् नेपाल फैशन बुढो बाजेको पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-51-0229 र 9860-30-107 Darcy's International Store A genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah and many more लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर राजमार्ग 14 बुटवल ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि फोन 071-549-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईंलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ
विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार. मंगलबारदेखि बुटवालमा सुरु भएको फोटो पत्रकारिता तालिम सकिएको छ. नेपाल पत्रकार महासंघ रूपन्देही र सूचना तथा प्रसारण विभागको संयुक्त आयोजनामा सञ्चालन भएको तालिम हिजो सकिएको हो. समापनका अवसरमा सूचना तथा प्रसारण विभागका महानिर्देशक बालकृष्ण घिमिरेले पत्रकारितालाई मर्यादित बनाउन आग्रह गर्नुभयो. भन्ने कुरा सबैले बुझ्दैन. फोटो र सङ्गीत सबैले बुझ्ने कुरा हुन्छ. समापनका अवसरमा सहभागी पत्रकारहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो. सहभागीका तर्फबाट कार्यक्रममा युवराज पाण्डे र भगवती पाण्डेले आफ्ना भनाइ राख्नु भएको थियो. फोटो पत्रकारिता तालिममा पत्रकारहरूलाई थप दक्षता र क्षमतावान बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको थियो. तीन दिनसम्म चलेको उक्त पत्रकार सेवा तालिममा रूपन्देहीका 30 क्रियाशील पत्रकारहरू सहभागी भएका थिए. सैनमिना नगरपालिकामा सम्पत्ति एकीकृत करको नाममा सर्वसाधारण जनताको ढाड सेक्ने काम हुन लागेको भन्दै नेपाली काङ्ग्रेस सैनमिनाले आपत्ति जनाएको छ. स्थानीय सरकार आएपछि जनताले सहजता पाउने साटो छन् कर बढाएर सर्वसाधारण जनताको ढाड सेक्ने काम गर्न लागेको काङ्ग्रेसले आरोप लगाएको हो. सैनमिनामा हिजो पत्रकार सम्मेलन नै आयोजना गरी काङ्ग्रेसले नगरपालिकाले लागू गर्न लागेको सम्पत्ति एकीकृत कर, प्रस्तावित दर रेट, व्यवसायिक कर, विद्यालय विकास निर्माण प्रक्रियामा गम्भीर ध्यान आकर्षण जनाएको छ. कर तिर्नु जनताको दायित्व भए पनि जनतालाई उठी बाँच्दै लगाउने गरी अवैज्ञानिक तरिकाले उद्योगी, व्यापारी, व्यवसायी र आम जनतालाई स्थापित भन्दा विस्थापित गराउने मनसायबाट आएको नेपाली काङ्ग्रेस सैनमैनाका नगर सभापति राम प्रसाद अधिकारीले बताउनु भयो. भर्खरै मात्र मुलुक संघीयताको अभ्यासमा अगाडि बढिरहेको सन्दर्भमा तथा सिंह दरबारको अधिकार गाउँ नगर तहमा भन्ने संविधानको मूल मर्म अनुसार जनताले वर्तमान सबै तहको सरकारप्रति उदासीनताका साथ सरकार जनता मैत्री हुन नसकेको महसुस गर्न सक्दछन्. तसर्थ सैनमैना नेपाली काङ्ग्रेसको तर्फबाट पार्टीको धारणा बुदागत रूपमा पेश गरिएको बेहोरा अनुरोध गर्दछौँ. जनताको आफ्नो स्वामित्वमा रहेको घर र जग्गाको सैनमैना नगरपालिकाले प्रस्तावित गरेको दर रेट मूल्याङ्कन अस्वाभाविक वैज्ञानिक मैत्री नभएको, जिल्ला मालपोत कार्यालयले तोके बमोजिम नभएको, प्रस्तावित मूल्याङ्कन दर रेटले जनतालाई प्रत्यक्ष असर पर्ने भएकाले यस्तै नगरपालिकाले विद्यालयको समायोजन कक्षा घटवा गर्दा विद्यार्थी शिक्षक अभिभावकहरूलाई हतोत्साहित गराएको भन्दै उक्त निर्णय फिर्ता लिई आवश्यक समायोजन बाहेका समायोजन गरिएका विद्यालयहरूलाई पूर्ववत स्थानमै सञ्चालन गर्न पनि माग गरेको छ. नेपाल सरकार शिक्षा ऐन विपरीत शिक्षकको सरुवा पदस्थापन काज करार गर्ने प्रक्रिया तत्काल बन्द गर्न ध्यान आकर्षण गराएको नगर सभापति अधिकारीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो. फोहोर मैला व्यवस्थापन प्रक्रियामा सम्बन्धित सरकारवाला पक्षसँग छलफल नै नगरिकन अव्यवहारिक र अवैज्ञानिक ढङ्गबाट कायम गरेको दर रेट कायम गरेको जनताबाट गुनासो आएको भन्दै नेपाली काङ्ग्रेसका उपसभापति फडेन्द्र शर्माले सबै सरकारवाला पक्षबीच व्यापक छलफल गरी नयाँ दर रेट कायम गर्न आग्रह गर्नुभयो. उहाँले विगतमा गरेको सहमति विपरीत नगरपालिका अगाडि बढेमा आफूहरू जनतामा जाने पनि चेतावनी दिनुभयो. सम्पत्ति जति छ त्यसलाई तिर्ने ट्याक्स व्यवस्थापन गर्ने ट्याक्स बढी लाग्यो. त्यस कारण सबभन्दा अहिले जनताको गुनासो भनेको नै यो सम्पत्तिको जुन मालपोत र घर घर तिरिरहेको अवस्थामा अहिले फोहोर मैला व्यवस्थापन गर्ने कर त्योभन्दा बढी लागेको हुनाले सबभन्दा जनताको गुनासोको विषय भन्नु नै यही फोहोर मैला. पत्रकार सम्मेलन अघि काङ्ग्रेस नगर समितिले सैनमैना नगरपालिकाका मेयर चित्रबहादुर केसीलाई ज्ञापन पत्र समेत बुझाएको थियो. सिद्धार्थनगर नगरपालिका वडा नम्बर 11 कृषि बिउ बिजन तथा तरकारी खेती तालिम एवं स्प्रे ट्याङ्की वितरण कार्यक्रम सम्पन्न भएको छ. सिसवा, छोटकी पिपरहिया, बडकी पिपरहिया, नौडी हवा र भुसौलीका बासिन्दाहरूका लागि कृषिजन्य पदार्थ वितरण गरिएको हो. सिद्धार्थनगर नगरपालिका रूपन्देहीको सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गत सम्पन्न उक्त तालिममा 74 सहभागी भएका थिए. सो तालिममा सहभागीहरूलाई स्प्रे ट्याङ्की, हाइब्रिड बिउ र कीटनाशक औषधि वितरण गरिएको
बताइएको छ। तालिममा जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका पूर्व अधिकृत रामनारायण चौधरी, सिद्धार्थ नगर नगरपालिकाका कृषि विकास अधिकृत सृजना मरासिनीले सहजीकरण गर्नुभएको थियो। तालिमको एक कार्यक्रमका बीच सिद्धार्थ नगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले उद्घाटन गर्नुभयो। तालिमको समापन कार्यक्रममा बोल्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामबहादुर थापाले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्दै कृषिलाई अझै प्रभावकारी बनाउन सबै किसानहरूलाई आग्रह गर्नुभयो। सिद्धार्थ नगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष दिलीप कुमार यादवले नगरपालिका कार्यालयले यस्ता कार्यक्रमहरूलाई आगामी दिनमा पनि निरन्तरता दिने बताउनुभयो। अब रिपोर्टको पालो। आन्तरिक विवादका कारण नवलप्रासीको बर्दघाट स्थित एक विद्यालयमा 2 महिनादेखि पढाइ नै रोकिएको छ। सहकर्मी पुरुषोत्तम सुवेदीको रिपोर्ट। विद्यालयमा प्रधानाध्यापकको विवाद हुँदा पश्चिम नवलपरासीको एक सामुदायिक विद्यालयमा 2 महिनादेखि पठन पाठन प्रभावित बन्दै गएको छ। बर्दघाट नवलपरासी वडा नम्बर 10 रहेको ज्ञानज्योति माध्यमिक विद्यालयमा प्रधानाध्यापकको विषयलाई पटक पटक विद्यालय बन्द हुने र पटक पटक विद्यालय खुल्ने भएपछि पठन पाठन प्रभावित भई सयौं विद्यार्थीको भविष्य अन्यल भएको हो। विद्यालयमा प्रधानाध्यापकको विषयलाई लिएर वर्तमान प्रधानाध्यापक र अन्य शिक्षकहरू बीच विवाद बढ्दै जाँदा पछिल्लो 2 महिना यता विद्यालय बन्द हुने र खुल्ने क्रम रहेको हो। विद्यालय सञ्चालक समितिको निर्णय नमान्ने भन्दै आफूले जिम्मेवारी नछाने प्रधानाध्यापक सरस्वती श्रेष्ठको अडान, साथै निलम्बित प्रधानाध्यापक श्रेष्ठलाई कुनै पनि हालतमा नस्वीकार्ने अन्य शिक्षक विद्यार्थी र अभिभावकको अडान भएपछि विवाद बढ्दै गएको हो। विद्यालयमा आपसी विवादका कारण छोराछोरीको पढाइ बिग्रिएको अभिभावकहरूले गुनासो गरेका छन्। सबैभन्दा बढी एसईई परीक्षा 10 तयारी गरिरहेका विद्यार्थीहरूलाई समयमै पढाइ नसकिने भएपछि चिन्ता बढेको हो। विद्यालयमा आपसी विवादका कारण छोराछोरीको पढाइ बिग्रिएको छ। अभिभावकहरूले गुनासो गरेका छन्। सबैभन्दा बढी पटक पटक विद्यालय बन्द हुँदा विद्यार्थीहरूलाई मर्का परेको अभिभावकहरूको भनाइ छ। विद्यालय नै राम्रोसँग चल्दैन, केही यो यहाँ केही कार्यक्रम पनि हुन्न, यो उस पनि हुन्न, के अरे यहाँ वार्षिक उत्सव पनि हुन्न, केही पनि हुन्न। यो विद्यार्थीलाई केही त्यही आखन गहन भन्ने मात्रै हो सर, यहाँ केही पनि हुन्न, राम्रोसँग पढाइ पनि हुन्न। वर्तमान प्रधानाध्यापक श्रेष्ठबाट विगत 3 वर्षदेखि वार्षिक उत्सव तथा आर्थिक हिस्सा पारदर्शी नभएकाले सञ्चालन समितिको चाहना अनुसार विद्यालयलाई प्रभावकारी रूपमा अगाडि बढाउन नयाँ प्रधानाध्यापक आवश्यक रहेको विद्यालयका शिक्षक तारप्रसाद भुसालको भनाइ छ। र 4 वर्षको पिरियडमा उहाँले कुनै पनि अभिभावकलाई बोलाएर चाहिँ आय व्यय प्रस्तुत गर्नुभएको छैन। अनि अर्कोतिर हरेक परीक्षा हुन्छन्, परीक्षाको विश्लेषण गर्ने क्रममा उहाँ डराउनुहुन्छ विश्लेषण गर्न। अभिभावक बोलाएर चाहिँ विद्यार्थीको यथार्थ अवस्था चाहिँ अभिभावकलाई दिम भन्दाखेरि उहाँ डराउनुहुन्छ। त्यो डराउनु पर्नुको कारण के हो भनेर हामीले खोजी गरे हो, तर उहाँबाट स्पष्ट उत्तर आउँदैन। यी विविध कारणले चाहिँ विद्यालयको गतिविधि अति नाजुक भएको कारणले चाहिँ अब परिवर्तन गर्नुपर्छ है भनेर लाग्ने सवालमा आफू परिवर्तन पनि हुनुहुन्न र ठाम पनि छोड्दैनन्, यो किसिमको अवस्था हो। यसबारे बर्दघाट नगरपालिका नगर शिक्षा अधिकृत तुलसी अधिकारीले प्रधानाध्यापक श्रेष्ठको मुद्दा अदालतमा विचाराधीन अवस्थामा भएका कारण शिक्षा शाखाले समस्या समाधानका लागि केही गर्न नसक्ने बताउनुहुन्छ। अब थाई टिचरबाट मात्रै प्रभाव हुने कानुनी व्यवस्था भए अनुरूप उनले पनि अदालतमा गएर मलाई यसरी प्रभावबाट हटाइयो, म त्यो विद्यालयको सिनियर टिचर हो, मौजुदा टिचर मध्ये सिनियर टिचर हो, आफू प्रभाव यथावत रहनुपर्छ भनेर उजुरी गरिसकेपछि उहाँले अन्तरिम आदेश जारी गरेर अदालतबाट उच्च अदालत दानबाट गरिसकेपछि उहाँले लिखितै लिएर आउनुभएछ। ल्याइसकेपछि विद्यालयको ल ठिक छ, प्रभाव भयो भने यथावत ठिकै छ, स्वीकार्य कुरै हो, अब हामी के गर्ने भनेपछि ल त्यसो भए तपाईँले विद्यालय सञ्चालन गर्नुहोस्। विद्यालयको अवस्था बिग्रँदै बिग्रँदै गइरहेकाले विद्यार्थीको सङ्ख्या वर्षेनी घट्दै गइरहेको छ। अघिल्लो वर्ष 350 बढी विद्यार्थी भर्ना भए पनि यस वर्ष मुस्किलले 250 विद्यार्थी मात्रै विद्यालयमा रहेका छन्। बुद्ध समाचारका लागि नवलपरासीबाट पुरुषोत्तम सुवेदीको रिपोर्ट।
एको शान्ति बगैचालाई आधुनिकीकरण तथा व्यवस्थापन अभियान सुरु गरिएको छ। अभियान सुरु भएको केही महिनामै बगैचाको मुहार नै बदलिएको छ। पहिलो चरणमा शान्ति बगैचालाई पर्यटकीय गन्तव्य बनाउन लागिएको हो। पर्यटकहरूलाई आकर्षित गर्नका लागि बगैचालाई व्यवस्थित र थकान तथा पीडामा रहेका मानिसहरूको थकाइ र पीडा पार गर्ने खालको शान्ति बगैचा बनाउन नगरपालिका र स्थानीयहरू लागि परेका छन्। सन्धिखरको बजारको बीचमा रहेको शान्ति बगैचामा आँपका रुख मात्र रहेका थिए। यसलाई नयाँ योजनाका साथ आँपका रुखसँगै व्यवस्थित गरेर प्रमुख पर्यटकीय शान्ति क्षेत्रको रूपमा विकास गर्न थालनी गरिएको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले औद्योगिक प्रशिक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यस बुटवलमा आयोजित कार्यक्रममा देशमा बेरोजगार युवाहरूलाई दक्ष र रोजगार प्रवर्धन गर्ने ध्येयले कार्यक्रमको आयोजना गरिएको संस्थाका उपसचिव रामप्रसाद अधिकारीले बताउनु भयो। कार्यक्रममा वाइपी आचार्यले औद्योगिक तालिमको सम्भावना र त्यसको प्रभावकारीबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न उद्योग सङ्घ, व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूको प्रतिनिधित्व रहेको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले उच्च शिक्षा अध्ययनका लागि अन्यत्र जानु नपर्ने बताउनु भएको छ। स्थानीय सामुदायिक संस्थाहरू समेत गुणस्तरमा नमुना र कीर्तिमान धारी बनिसकेको सन्दर्भमा गुणस्तरीय शिक्षा जिल्लाभित्रै र तिलोत्तमा नगरभित्रै प्राप्त गर्न सकिने उहाँले बताउनु भयो। तिलोत्तमा नगरका विभिन्न विद्यालयबाट सम्मिलित भई 2074 सालको एससी परीक्षामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई हिजो राममणी बहुमुखी क्याम्पसमा सम्मान गर्दै नगर प्रमुख घिमिरेले सो धारणा व्यक्त गर्नुभएको हो। राममणी बहुमुखी क्याम्पसको विस्तारित समितिले आयोजना गरेको कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष रोमणी प्रसाद पाठकले महँगो शुल्क तिरेर मात्र शिक्षा स्तरीय हुन्छ भन्ने धारणा गलत भएको बताउनु भयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज असार 15 राष्ट्रिय धान दिवस दही चिउरा खाएर मनाइँदै विभिन्न स्थानमा रोपाई महोत्सवको आयोजना। नवलप्रासी पश्चिममा करिब 35% मात्र खेतमा रोपाई सम्पन्न। विरोध बहिष्कार र छलफलपछि प्रदेश नम्बर 5 को प्रदेशसभा बैठकबाट आर्थिक वर्ष 2075-76 को बजेट पारित। बजेटले 5 नम्बर प्रदेशको समृद्धिको खाका निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रीहरूको विश्वास। र सैना महिना नगरपालिकामा सम्पत्ति एकीकृत करको नाममा सर्वसाधारण जनताको ढाड सेक्ने काम भएको नेपाली काङ्ग्रेस सैना महिनाको आरोप। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।